नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको कोरोनाको बारेमा, संक्रमणको बारेमा, यसको रोकथामको लागि सरकारले चाल्ने प्रभावकारी कदमको बारेमा विशेष रूपमा समीक्षा गर्नलाई उपस्थित भएका छौँ। देशभरि क्वारेन्टाइनमा समस्या छ, सरकारले अब लगातार अनुगमन गर्ने भनेर भनेको छ। अब क्वारेन्टाइनलाई व्यवस्थित बनाउने, क्वारेन्टाइनलाई सुधार गर्ने, क्वारेन्टाइनमा रहेका नेपालीहरूलाई कहिल्यै पनि समस्या नपरोस्, सबै व्यवस्थापन गर्ने भनेर सरकारले निर्णय गरेको छ। यो निर्णयको म स्वागत गर्न चाहन्छु। क्वारेन्टाइनमा धेरै समस्या छ, पीडा छ, दुःख छ जनताहरूको। त्यहाँ खाना पाउँदैनन्, त्यहाँ औषधि छैन, उपचार हुँदैन र क्वारेन्टाइनमा बसेका मान्छेहरूको मृत्यु हुन्छ, बलात्कार हुन्छ। अब सरकारले गम्भीर भएर समीक्षा गरेर सशक्त र प्रभावकारी कदम चाल्नुको विकल्प छैन। आज सरकारले एउटा निर्णय गरेको छ। यो निर्णयको हामी सबैले स्वागत गर्नुपर्छ। संक्रमणको सङ्ख्या हत्तै नागेको छ, 8,000 नागिसक्यो। किन यस्तो भइरहेछ? संक्रमण दिन प्रतिदिन बढिरहेछ, तीव्र गति बढिरहेछ। हामी कहाँ चुक्यौँ? के कारणले संक्रमण बढ्यो? स्वास्थ्य मन्त्रालय साँच्चीकै तथ्याङ्क बाहिर ल्याएको छ त? आजको कार्यक्रम हामी यसबारे पनि विशेषमा चर्चा गर्दैछौँ। र लामो समयपछि, लकडाउन भइसकेपछि, करिब 3 महिनापछि विदेशबाट पहिलो पटक नेपालीहरूको सभा आएको छ। आज एयरपोर्टमा सन्नाटा छायो, धेरै नेपालीको आँखामा आँसु देखियो, विमानस्थलमा आँसु नै आँसु। किन यस्तो भयो? यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। विश्वमा धेरै नेपालीहरूको पीडा छ, समस्या छ, विचलितमा छन् नेपालीहरू, रोइरहेका छन्, कराइरहेका छन्। उनीहरू स्वदेश फर्कन चाहन्छन्। आज पनि विभिन्न ठाउँबाट, विभिन्न मुलुकबाट नेपालीहरू फर्केका छन्। सरकारले उद्धार गरेको छ, तर जति गर्नुपर्थ्यो त्यति गरेको छैन। अझै हजारौँ नेपालीहरू स्वदेश फर्कन चाहन्छन्। उनीहरूलाई ल्याउन सरकार तयार छ। धेरैले भनेका छन् न लास न सास। लास आउन थाल्यो। अब नेपाली जनतालाई पनि सकेसम्म सरकारले विदेशमा रहेकाहरूलाई, विचलीमा परेकाहरूलाई ल्याउनै पर्छ, त्यसको विकल्प छैन। देशमा यतिखेर दुईवटा विषय राष्ट्रिय बहसको विषय भएको छ। एमसीसी पारित गर्ने कि नगर्ने, सत्तारूढ दलभित्र विवाद छ। प्रतिपक्ष यतिखेर पास गर्नुपर्छ भनेर लबिङ गरिरहेछ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले भनिसक्नुभयो एमसीसीको विकल्प छैन, पारित गर्नुपर्छ भनेर। तर सत्तारूढ दलका शीर्ष नेताहरूको बीचमा मनमुटाव छ, द्वन्द्व छ, विवाद छ। एमसीसी राष्ट्रघाती हो भनेर भन्ने पनि छन्। एमसीसी देशका जनताको लागि हो भनेर प्रधानमन्त्री भनिसक्नुभयो, प्रधानमन्त्रीले उद्घोष गरिसक्नुभयो। नपढिकन नबुझिकन विरोध गर्ने हाम्रा देशका नेताहरूले एमसीसी किन नपढेको? एमसीसीमा के कुरा चाहिँ उहाँहरूको लागि छ नि, विमति छ, त्यो कुरा किन पोस्टर बना भनेको? कहाँ चुके नेताहरू? सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक र स्थायी समितिको बैठकतिर केन्द्रित भएको छ। 10 गते स्थायी समितिको बैठक छ। त्यो बैठकले के निर्णय गर्ला? छिनोफानो गर्ला, एमसीसी पारित गर्ला कि अस्वीकार गर्ला? आजको कार्यक्रममा हामी यसबारे पनि समीक्षा गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका शीर्ष नेता सीपी गजल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। सीपीजी धन्यवाद। तपाईँको पार्टी आजको दिनमा कहीँ पनि देखिँदैन, किन विलय भयो भन्नुहोस् त? के कारणले अस्तित्व समाप्त भयो तपाईँको पार्टीको? जनता जान्न चाहन्छ। अब यो कहीँ पनि नदेखिएको होइन। अब यहाँ के छ भने यो मेन स्ट्रिमको पार्टीहरूलाई उसलाई अब बढी महत्त्व दिने गरिन्छ। हामी त सधैँभरि आन्दोलनमै छौँ। सडकको कुरा गर्नुहुन्छ भने हामी जति सडकमा कोही पनि छैन। तर खोइ त देख्नुभयो तपाईँको गतिविधि कहाँ भइरहेछ? विरोध प्रदर्शन होइन, विरोध प्रदर्शन त अब सत्तै पल्टाउने गरी त विरोध प्रदर्शन भएको छैन। जनता आउनु पर्यो नि, तपाईँलाई जनताले साथ दिनु पर्यो सीपीजी। जनता पनि त सापेक्षतामा हुन्छ। अब अहिले लकडाउनको बेलामा अब हामीलाई जति साथ दिएका छन् त्यसलाई हामीले चाहिँ धन्यवादै दिएका छौँ। लकडाउनको बेलामा त्यति जनताले हामीलाई, लकडाउनको बेलामा तपाईँहरूको कार्यक्रममा जनता आएका छन्? होइन, हामीले पनि धेरै जनता उतार्ने कोसिस पनि गरेका छैनौँ। किनभने त्यहाँ चाहिँ अब डिस्टेन्स मेन्टेन गर्न पनि सकिँदैन। सबैले त्यो चाहिँ अनुशासनको पालना पनि गर्दैनन्। र फेरि कोरोना भाइरसको चाहिँ यत्रो सङ्क्रमण बढिरहेको अवस्था छ।
त्यसकारण अहिले हामीले नै कार्यक्रमहरू सानो सानो कार्यक्रम गरिरहेको त्यो गलत तपाईँको पार्टीको एजेन्डा अस्तित्वमा छैन, जनताले मन पराएको छैन। अब म तपाईँलाई भनौँ, पहिली यो अहिले नक्सा पारित गर्दाखेरि त जनताले ठुलो स्वागत गरे। त्यो नक्सा बोकेर हिँड्ने पार्टी कुन हो भनेर चाहिँ तपाईँलाई खोज्दै हिँड्नुहोस् त। त्यो चुचे नक्सा पारित गर्नुपर्छ भनेर आज हो हामीले। त्यो बेला हामीले चाहिँ त्यो तातो घाममा चाहिँ जुलुस गरेर हिँड्दाखेरि तपाईँहरूको अरू काम छैन, यस्तै धन्दा गरेर हिँड्नुहुन्छ, तपाईँले फेर्छु भनेर यो नक्सा फेरिन्छ भनेर भन्थे। तर आज त्यो देशैको एजेन्डा भएको छ, सरकारको एजेन्डा भयो, त्यो चाहिँ गएर संसदले पारित गर्यो। हाम्रो एजेन्डा जनताले चाहिँ स्वीकार जनताले मात्रै होइन सबैले स्वीकार गरिसके। होइन, जस्तो सबै प्रधानमन्त्रीले पाउनु भयो तपाईँले केही पाउनु भएन, तपाईँहरूको चर्चै भएन। होइन, उहाँले जुन बेला हामीले त्यो नक्सा चाहिँ यो हुनुपर्छ होइन, त्यो नक्सा चाहिँ सरकारले बनाउनुपर्छ भन्दाखेरि लाठीचार्ज गर्ने उहाँकै सरकार हो, हामीले हो लाठी खाएको, हामीले हो पुलिस कस्टडीमा बसेको। अब अहिले श्रेय प्रधानमन्त्रीलाई कसैले दिन्छ भने त त्यो त अब दिने मान्छे पनि होला। तपाईँको पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राष्ट्रवादी नेता भनेको हो नि त विगतमा। उहाँलाई राष्ट्रवादी नेता भनेर त्यसरी हामीले भनेनौँ। हामीले भनेको कुरा के हो भने क्रान्तिकारी माओवादीले भनेन, होइन, केपी शर्मा ओलीले होइन। हामीले भनेको के हो भने यथार्थ हामीले भनेको मलाई थाहा छ नि त। केपी ओलीले चाहिँ यो चाहिँ भारतले लगाएको नाकाबन्दीको विरुद्धमा जसरी उभिए त्यो चाहिँ राष्ट्रवादी काम हो। उनले गरेको महाकाली त त्यत्तिकै चाहिँ हराउँदैन नि। महाकाली सन्धि त महाकाली सन्धिमा उनले खेलेको भूमिका त्यो त कहाँ हराउँछ र? राष्ट्रहितमा छैन महाकाली सन्धि सिपिजी। अब अहिले त उनीहरू नै भन्न थाले राष्ट्रघाती त त्यही महाकाली पो भएछ भनेर त उसले परराष्ट्र मन्त्रीले भने। किनभने महाकाली सन्धि गर्दाखेरि महाकाली नदीको उद्गमको कुरा आयो। उद्गमको कुरा आउँदाखेरि चाहिँ अनि लिम्पियाधुरा हुनुपर्छ भनेर भन्नुपर्थ्यो नि। महाकाली सन्धि गर्दाखेरि महाकाली नै छोडिदिने गरी त्यो लिम्पियाधुरा छोडेर अब अहिले चाहिँ गएर कालापानी लिपुलेकसम्म छोड्ने काम भएको छ। त्यो राष्ट्रघात त अब एक एक गरेर पत्ता लाग्छ नि। त्यसको हिसाब त उनीहरूले चुक्ता गर्नै पर्छ। तपाईँहरूको कारणले गर्दाखेरि नेपालको राजनीतिमा प्रचण्डको हावी भयो। प्रचण्डलाई तपाईँले नेता बनाउनु भयो। तपाईँहरू सँगै जनविद्रोहमा सहभागी हुनुभयो, सबैलाई थाहा छ नि। हो, एक समयमा हामी सँगै थियौँ। त्यो कुरा 10 वर्ष तपाईँहरू सँगै होइन? होइन, सँगै हो। 10 वर्ष सहकार्य गर्नुभयो नि तपाईँले प्रचण्डसँग? झन्डै 15 वर्ष सँगै थियौँ नि। 15-20 वर्ष पार्टीमा कुरा गर्ने हो भने त अझ 20-25 वर्ष सँगै काम गरेको हो। तर संसद द्वन्द्वमा त तपाईँ 10 वर्ष सँगै हो नि त? सँगै हो। प्रचण्ड लिएको लाइन ठिक थियो, तपाईँले लिएको लाइन बेठिक भयो। क्रान्तिकारी त आज तपाईँहरूको चाहिँ छताछुल्ला भयो। खोइ कहाँ छ? प्रचण्डले लिएको लाइन के भयो भन्ने कुरा त अब झन् थाहा हुन्छ। प्रचण्डको लिएको लाइनले अहिले यो डबल नेकपा भएको हो नि त। अब हालत के हुन्छ? ओलीले चाहिँ गएर चाहिँ अब एमसिसी पारित गरेपछि लाइन कसले ठिक ल्याएर छ भन्ने कुरा जनताले बुझ्छन्। हेर्नुहोस्, जनता जान्न चाहन्छन् भन्ने तपाईँले शीर्षक राख्नु भएको छ। जनताले अब त्यो जान्दछन्, अब त्यो कुरा बुझ्छन्। अब किनभने एमसिसी पारित नगरी नछोड्नेमा छन्। ओली भनेका को हुन्? पहिलो 1 नम्बरको अध्यक्ष त ओली नै हुन् त्यो पार्टीका। त्यो पार्टी बनाउने प्रचण्ड चाहिँ नि महान काम गरे भनेर कसले भन्ला अब? लो, अनि तपाईँले विगतमा भन्नुभएको थियो जनविद्रोहको बेलामा प्रचण्ड महान नेता हो भनेर भन्ने तपाईँले प्रचण्ड पदको कुरा गर्ने तपाईँहरू नै हो। होइन, जनयुद्धको बेलामा उनले जति बेला राम्रो काम गरेका थिए त्यो त राम्रो काम गरे भनि नै हाल्यो। हाम्रो नेतै थिए, हामीले नेता हो पनि भन्यौँ। तर उनले त्यस्तै काम गर्न थालेर त अनि त्यहाँबाट पार्टीबाट अलग हुनु पर्यो। नत्र हामीले बनाएको पार्टी हामीले पुनर्गठन गर्नुपर्ने अवस्था आउँथ्यो त? आउँदैन थियो नि। कोही कसैले नि गर्दैन थियो। त्यो त बाध्य भएर हामीले गरेको न हो। अब हेर्दै जानु होला। किनभने हामीलाई चुच्चे नक्सा बोकेर हिँड्ने भनेर चाहिँ गाली गर्नेहरू, लाठीचार्ज गर्न लगाउनेहरू त्यही चुच्चे नक्सा चाहिँ ठिक हो भनेर पारित गर्न बाध्य भयो नि। त्यो त इतिहासले चाहिँ पुष्टि गर्ने कुरा हो होइन। कसैले चाहिँ नि होइन, नक्सामा जारी भयो तपाईँलाई थाहा छ। लिम्पियाधुरा कालापानी लिपुलेक नेपालको, तर कसरी फिर्ता गर्ने भूभाग सिपिजी हो। अब यो अग्नि परीक्षा सुरु भएन? हो, अग्नि परीक्षा सुरु हो। तपाईँले ठिक भन्नुभयो। अब यो संसदबाट पनि पास हो। हामीलाई संसदमा पास नहुँदासम्म हामीलाई के लाग्यो? अप्ठ्यारो परिरहेको थियो। ल, अब फेरि चाहिँ फर्किदिने हुन् कि यिनीहरू, न फेल गराइदिने हुन् कि भन्ने डर लागेको थियो। अब त राष्ट्रपतिले चाहिँ अब चाहिँ पारित गरिसकेर अब संविधान संशोधन गरेपछि अब फर्किने ठाउँ छैन नि। अब त पुल भत्किसक्यो। अब पुल भत्किसक्यो, फर्किने ठाउँ छैन। अब ओलीलाई फर्किने ठाउँ छैन। अब त्यहाँ
उनीहरू जानै पर्छ, नेपालको हो भन्नै पर्छ र त्यो एजेन्डा हाम्रो एजेन्डा उनले बोक्नै पर्छ। अब त्यसमा सिपी गजर र मोहन वैद्यको एजेन्डा केपी शर्माले बोक्नु भएको थियो होइन, त्यो एजेन्डा कुरा गर्दाखेरि हो नि। त्यो कुरो त आजभन्दा 1.5-2 वर्ष अगाडि हामीले त देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालले मेची महाकाली अभियान चलाएको होइन, अलिअलि त तपाईँले नि खबर दिनुभएको थियो नि। मेची महाकाली अभियान त्यति बेला चलायौँ जति बेला उनीहरूले यो नक्साको कुरै उठाएको थिएन। अनि हामीलाई यो नहुने काम गरेर भारतलाई चिड्याउने यिनीहरू हुन्। खालि भारतीय विस्तारवाद भन्छन्, भारतलाई चिड्याएर हैरान पारेर खालि भारतलाई गाली गर्ने भन्थे नि त हामीलाई, सीमामा जाने द्वन्द्व सृजना गर्ने अनि तपाईलाई ठुलो आरोप थियो नि। हो अहिले त त्यो आरोप त के हो, महान भएर निक्ल्यो। त्यो आरोप त साबित भयो नि त इतिहासले। हामीलाई त्यही विश्वास थियो। त्यसमा नयाँ नक्सा जारी हुनुमा तपाईँको पार्टीको भूमिका छ। ल अब त्यो त इतिहासले पुष्टि गरेको तथ्य हो। ल भन्नुहोस् त, मैले भनेको मेची महाकाली अभियान हामीले सञ्चालन गरेको होइन भनेर कसले भन्छ नेपालमा? ल भन्नुहोस् त, त्यत्र नक्सा बनाएर यो चाहिँ हाम्रो चुचे नक्सा हाम्रो हो, यो बुचे नक्सा भारतले बनाइदिएको नक्सा हो, यो हामी मान्दैनौँ भनेर अफिसमा लगेर हामीले हाम्रो नक्सा पनि बाँड्यौँ होइन। त्यो काम हामीले गरेको, त्यो त इतिहासले पुष्टि गरेको तथ्य हो नि। कसले इन्कार गर्छ? ल हेरौँ त। तपाईँलाई थाहा छ प्रधानमन्त्री केपी शर्माले स्पष्ट भन्नुभएको छ एमसिसी पारित हुन्छ, यसको विकल्प छैन। शेरबहादुर देउवा र उहाँको कुरा मिलिसक्यो, अब के होला? एमसिसी पारित होला कि नहोला ठ्याक्कै भन्नुहोस् है। अब म अहिले ठ्याक्कै भन्न सक्ने स्थितिमा छैन, किनभने त्यहाँ यो सत्ताधारी पार्टीमै के छ त भने पारित गर्नुहुन्छ र हुँदैन भन्नेमा ठुलो विवाद छ। यदि त्यो विवाद नभएको भएदेखि यो पारित भइसक्थ्यो। हाम्रो मात्रै चाहिँ आन्दोलनले यो रोकिँदैन थियो, यो कुरा पक्का हो, किनभने रियालिटीलाई त मान्नु पऱ्यो नि। तर त्यहाँभित्र बहस भइरहेछ, केही साथीहरू चाहिँ लडिरहनु भएको छ त्यहाँ। त्यो कारणले गर्दाखेरि चाहिँ के भयो त भने केही साथीहरू मात्रै होइन, पार्टीको सम्पूर्ण वैधानिक कमिटीमा ओलीजी अल्पमतमा हुनुहुन्छ, केन्द्रीय समितिमा अल्पमतमा हुनुहुन्छ, स्थायी समितिमा अल्पमतमा हुनुहुन्छ, सचिवालयमा अल्पमतमा हुनुहुन्छ। पार्टीमा लग्यो कि त उहाँ अल्पमतमा पर्छु भनेर अहिलेसम्म पार्टीको बैठक राख्न नसक्ने हालतमा केपीजी हुनुहुन्छ। 10 गते त स्थायी समिति बैठक बोलाइसक्नुभयो केपी शर्मा ओलीले, छिनोफानो गर्छु भनेर। होइन, 3 पल्ट त सचिवालयको बैठक पनि बोलाएको हो नि। जब बैठकको बेला आउँछ कि उहाँ बिरामी परिहाल्नुहुन्छ, अरू सबैमा तगडा हुनुहुन्छ, बैठकमा जानुपर्ने बेलामा बिरामी हुनुहुन्छ। अब यहाँ बिरामी नपर्दिनुहोस्, हामी त यही कामना गर्छौँ। बिरामी पर्नु भएन भने उहाँ अल्पमतमा यहाँ पर्नुहुन्छ र अल्पमतमा परेर पनि उहाँले त्यो प्रस्ताव लानु हो भने यो चाहिँ के हुन्छ भने उहाँको यति ठुलो कलङ्क उहाँमा बोकिन्छ होइन, पार्टी फुटाउने कलङ्क र त्यो चाहिँ विश्वासघात गर्ने कलङ्क उहाँलाई लाग्नेवाला पनि छ। उहाँलाई अब जे गर्दा पनि सुख छैन। अब यतातिर पास नगरिदिउँ, अमेरिकनहरूले चाहिँ नि अब दबाब दिएको छ, खबरदार ल त पास नहोस् भनिरहेका छन्। अब यहाँ पास गरिदिउँ त्यो हुनेवाला छ। ल हेर्नुहोस्, गलत लाइन लिएर गएपछि कहाँ पुग्छ मान्छे? होइन, प्रधानमन्त्रीको पक्षमा पार्टीमा हरेक तर तपाईँकोमा बहुमत छैन एमसिसीलाई लिएर? त्यो त देखियो नि त, सचिवालयमा, स्थायी समितिमा, केन्द्रीय समितिमा बहुमतमा छु भन्नुहुन्छ प्रधानमन्त्री। अब हेर्नुहोस् न, उहाँ बहुमतमा भयो त जुन कमिटीमा बहुमतमा हुन्थ्यो त्यसैबाट पारित गराइसक्नुहुन्थ्यो। भर्खरै पनि उहाँले चाहिँ नि वामदेवजीलाई चाहिँ प्रलोभन दिएको होइन, यहाँ त मिडियामै आइरहेछ। वामदेवजीले त्यही पनि यो चाहिँ म प्रस्ताव मान्दिनँ भन्नुभयो, कहिले माधवजीलाई चाहिँ उहाँले प्रलोभन दिनुभयो होइन, कहिले प्रचण्डजीलाई अब प्रधानमन्त्री तपाईँ नै हो, आधा समय बाँडौँ भनेर पनि भन्नुभयो, तै पनि केही पनि काम लागेन। अब न उहाँ स्थायी समितिमा बहुमतमा हुनुहुन्छ, न केन्द्रीय समितिमा हुनुहुन्छ, न चाहिँ यो सेक्रेटेरिएटमा हुनुहुन्छ। यदि एमसिसी पारित गर्न प्रधानमन्त्रीले सक्नु भएन भने प्रधानमन्त्रीको पद पनि खतरामा पर्छ? त्यो खतरामा अरू कारणले पर्दैन। यदि उहाँले एमसिसी पारित गर्दिनँ भनेर आउनुभयो भने त पार्टीमा एकता हुन्छ। उहाँले गर्छु एमसिसी पारित गराउँछु जसरी नि भनेर प्रधानमन्त्री निर्णय गर्नुभयो भने के हुन्छ? हो, त्यो भयो भने अब के हुन्छ भने अब चाहिँ पार्टी चाहिँ सायद एउटा रहँदैन। नेपाल कम्युनिस्ट पार्टी फुट्छ? होइन, नरहनु पर्ने हो सामान्यतया। अब या त आत्मसमर्पणै गर्नु पर्यो, प्रचण्ड, माधव नेपाल, वामदेव होइन, सबैले आत्मसमर्पण गर्नु पर्यो। यो चाहिँ के स्थायी समितिको बैठक राख्नलाई चाहिँ उनीहरूलाई पत्र लेख्नेहरूले पार्टी छोडिदिनु पर्यो। त्यत्रो चाहिँ बहुमतले चाहिँ कसरी चाहिँ त्यो कुरो चाहिँ स्वीकार गर्ला त? तपाईँले चिनेको प्रचण्डले यसपटक केपी शर्मा ओलीसँग
आत्मसमर्पण गर्नु होला कि एमसीसीको विपक्षमा आफूले उभ्याउनु होला, के गर्नु होला सिपी ओझेलजी? होइन, अहिलेसम्म उहाँले यो एमसीसीको विपक्षमै उभ्याउनु भएको छ, यो राम्रो कुरा हो। तपाईँलाई विश्वास छ प्रचण्ड एमसीसीको विपक्षमै मतदान गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भन्ने के कारणले मलाई विश्वास छ भने किन उहाँ यदि अहिले एमसीसीको पक्षमा जानुभयो भने उहाँको पछाडि कोही पनि रहनेवाला छैन, त्यो कुरो उहाँले बुझ्नु भएको छ। त्यही कारणले गर्दा पनि उहाँ यो एमसीसी पास गर्नु हुँदैन भन्ने पक्षमा उहाँ उभिनुहुन्छ भन्ने मलाई लाग्छ त्यहाँ चाहिँ। तर केपी शर्मा ओलीले लान सक्नुहुन्छ, उहाँसँग शक्ति छ। अब त्यो त हो, किनभने उहाँले पेलेर लाने सुर त गर्नुभयो तर सक्नु भएन नि। अस्ति पछाडि फर्किनु भयो, फेरि अघि गर्दै पछि बढ्दै हुनु, त्यो उहाँलाई परिस्थितिले पछि हट्न बाध्य गराइदिन्छ। यत्रो जनमत एमसीसीको विरुद्धमा छ। ल हेर्नुहोस् त, अब यो जनताहरू जति असन्तुष्ट छन् यी सडकमा मात्रै उतार्न सक्ने हो भने परिस्थिति अनुकूल परेन हाम्रो लागि यो कोरोना भाइरसले गर्दा, नत्र भने हामी यो कुरो सबै देखाइदिन सक्थ्यौँ। हजारौँ जनताहरू यहाँ सडकमा उत्रिन तयार छन्, तर हामी नै त लिएर अहिले उत्रिनुहोस् भन्न सक्दैनौँ जनतालाई, किनभने अहिले हजारौँ जनता यहाँ उत्रियो भने कोरोना भाइरसले के होला भन्ने चाहिँ हामीलाई डर छ होइन। त्यो कारणले मात्रै हो, नत्र भनेदेखि त एमसीसी पारित गर्नुपर्छ भन्नेहरूको हालत त यहाँ के भइसकिन्छ नेपालमा। तपाईँलाई थाहा छ प्रधानमन्त्रीले पढ्दै नपढिकन बुझ्दै नबुझिकन विरोध गर्ने एमसीसीको कहाँ छ त्यहाँ सैनिक गठबन्धन भनेर प्रधानमन्त्रीले भन्नुभयो, चेतावनी दिनुभयो खुला। अब उहाँको योग्यताको विषयमा त मैले भन्नै परेन। उहाँलाई सडकबाटै उपाधिहरू प्राप्त भइसक्यो। उहाँलाई डाक्टर केपी ओली भनेर नि लेख्न थालिसके, किनभने उहाँले के भने नुन बेसार खाएपछि भइहाल्छ नि यो कोरोना। हाच्छिउँ आउँछ भने हाच्छिउँ गरिदिने, नुन बेसार खाइदिने, तातो पानी खाइदिने, सिद्धियो कोरोना भनिदिनु भयो। अब अर्को कुरा के गर्नुभयो, उहाँले यो 22 जना मरेको यो कोरोनाले मरेकै होइन भनिदिनु भयो। अब यी डाक्टरहरूले त जम्मैले राजीनामा दिएर हिँड्यो नि। त्यस्तो पनि कहीँ गर्न पाइन्छ? कोरोना नलागेको मान्छेलाई कोरोना भनेर चाहिँ नि सर्टिफाई गरेर चाहिँ नि त्यहाँ त्यसरी भन्न पाइन्छ? अब बिचरा यी डाक्टरहरूको हालत के हुने हो? उहाँ त डाक्टर भन्दा पनि महाडाक्टर भइसक्नुभयो, उपाधि त जनताले दिन थालिसक्यो नि उहाँलाई। भनेपछि उहाँले त अब अरूलाई कसैलाई पनि अध्ययन गरेको उहाँले देख्दै नदेख्नु हुने भयो नि। अब महाडाक्टर भइसक्नुभयो, डाक्टरले भने पनि उहाँलाई केही पनि काम लागेन, विज्ञानको कुरा उहाँलाई कामै लाग्दैन भनेपछि त उहाँको आफ्नै विज्ञान छ, आफ्नै नियम छ। त्यस्तो मान्छेको लागि त अब त्यो उहाँले कुन चाहिँ डकुमेन्ट पढ्नुभयो नि उहाँले, मलाई थाहा छैन। किनभने आधिकारिक डकुमेन्ट भनेको चाहिँ उसले पेन्टागनले तयार पारेको इन्डो पेसिफिक स्ट्र्याटेजी रिपोर्ट भन्ने डकुमेन्ट छ। त्यो पहिले गोप्य थियो, त्यो पछि चाहिँ गुगलमा पनि आयो र हामी सबैले पढ्ने अवसर पाइयो। त्यो त क्याटेगोरिकली लेखेको छ। क्याटेगोरिकली लेखेको छ भनेपछि यो कहिले कुनै पनि मूर्खले त्यस्तो लेख्दैन। तर तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नु भएको छ एमसीसी सम्झौताको बारेमा, हाम्रो देशमा धेरै बहस जारी छ। तर सम्झौतामा सैन्य गठबन्धनमा नेपालको संलग्नताको लागि छ नि कहीँ पनि उल्लेख भएको छैन। त्यो कुरा तपाईँले राम्रोसँग हेर्नु भएको छ नि त सिपीजी? त्यो त्यस्तो उल्लेख हुँदैन। त्यस्तो पनि कहीँ उल्लेख हुन्छ? त्यस्तो उल्लेख भयो भनेदेखि त संयुक्त राष्ट्रसङ्घमा चाहिँ नि उसले संयुक्त राष्ट्रसङ्घले के हेरेर बस्छ त? अमेरिकाले यो यस्तो पनि गर्दो रहेछ भन्दैन? त्यो संयुक्त राष्ट्रसङ्घको सदस्य भएको राष्ट्रले त्यो गर्नै पाइँदैन नि। सेना ल्याउँछु फलानु देशमा भनेर कहीँ लेखे हुन्छ त्यस्तो? त्यहाँ कसरी आउँछ सेना? त्यो कसरी आउँछ? जस्टिफाई गर्नुस् त, अमेरिकन सेना नेपालमा किन आउने? कसरी आउँछ? त्यो के लेखेको छ? जस्तो अब अमेरिकाले यो चाहिँ 55 अरब रुपियाँ, या मान्छेलाई भ्रम के छ भने 55 अरब रुपियाँ चाहिँ अमेरिकाले दिँदैछ, त्यो पनि नलिने भन्छ। कस्ता मान्छे होला? नेपाललाई ठुलो कुरा हो, विकासको लागि हो। अब अहिले कोरोनाले थिलथिलो भएको चाहिँ इकोनोमीलाई यसले कस्तो सञ्जीवनी बुटी दिया भन्छन्। ल हेर्नुहोस् त, मान्छेलाई कति ठुलो भ्रम छ। यहाँका बुद्धिजीवी भन्ने अगाडि डा भन्ने छुट्या लगाएकाहरूले त्यसो भनेको सुनेको छु मैले, तिनीहरूको लेख पनि पढेको छु मैले। अब हेर्नुहोस् त, 55 अरब रुपियाँ भनेको अहिले नै उनीहरू कस्तो ढङ्गले यसलाई व्याख्या गरेका छन् भने त्यो 55 अरब रुपियाँ भनेको नेपालको कसैको खातामा ल्याएर हालिदिइहाल्छ उसले भने जस्तो। अनि
त्यो खातामा हालिदिन्छ, त्यो झिकेर जे पनि गर्न पाइन्छ, त्यो होइन। योजना त उसले ल्याएछ नि, उसले ल्याइसक्यो। दुईवटा कुराभन्दा तेस्रो कुरामा खर्चै गर्न पाइँदैन। एउटा त्यो ट्रान्समिसन लाइन बनाउनेमा, अर्को रोड कन्स्ट्रक्सनमा। त्योदेखि बाहेक तेस्रो ठाउँमा खर्चै गर्न पाइँदैन। तपाईँ कोरोनामा 55 रुपियाँ पनि खर्च गर्न पाइँदैन। अनि उसले त्यो फेरि प्रसारण लाइन के गर्छ, उसरी नक्सा बनाइन्छ, यहाँ लानुपर्छ भनेर तय भइसक्यो नि। अहिले लप्सी फेदीबाट अनि रातोमाटे हुँदै हेटौँडाबाट अनि तनहुँ हुँदै अनि त्यहाँबाट जानेले गोरखपुर। हाम्रो मन्त्री चाहिँ के भन्छन् भने, ऊर्जा मन्त्रीले के भन्छन् भने, अब हाम्रो बिजुली चाहिँ बिक्री गर्ने हामीले मिलाइसक्यौँ, ठुलो बङ्गलादेशसँग बिक्री गर्ने हो। बङ्गलादेशलाई चाहिएको पनि छ। ल ठिकै गरेछन्, बङ्गलादेशमा बेच्ने भएछन् भनेको यो प्रसारण लाइन चाहिँ कता जाने रे, हेटौँडाबाट पश्चिमतिरबाट गोरखपुर जाने रे। एउटा लाटो मान्छेले पनि, कमन सेन्स भएको मान्छेले नि बुझ्छ कि यदि बङ्गलादेश लाने हो भने त त्यहाँ काकडभिट्टा हुँदै पूर्वतिर पो जान्छ त, पश्चिमतिर गोरखपुरतिर जान्छ। यस्तो मान्छेलाई बेकुफ बनाउन सकिँदैन अहिलेको जमानामा। त्यस हुनाले यो जुन चाहिँ भ्रम मान्छेलाई परेको छ, वर्षको 11 अरब रुपियाँको कुरा हो। जनताको लागि त, हाम्रो देशको लागि आर्थिक सङ्कट परेको बेला त अमेरिकाले ठुलो योगदान दिएको छ नि त, अनुदान त। त्यसमा त हाम्रो भनाइ के छ फेरि भने, अमेरिकाले धक फुकाएर दिने हो भने त्यसको दोबर पनि लिनुपर्छ भन्ने छ। तर त्यो केबाट लिनुपर्छ, USAIDबाट देऊ न। त्यही भनिरहेको छु। अमेरिकनहरूले सहयोग दियो भने हामी धन्यवाद भन्छौँ। त्यति मात्रै किन, 55 अरब मात्रै चाहिएको छ र हामीलाई। 55 खरब दिएदेखि त झन् कति दरी हुन्थ्यो। नभए पनि त्यसको दोबारै दिन्छ भने पनि अमेरिकाको स्वागत। 2008 देखिको प्रक्रिया हो नि त, MCC को कुरा त आजको कुरा होइन नि त। होइन, आजको कुरा त होइन, तर 12 वर्ष भइसक्यो MCC को बारेमा बहस भएको हाम्रो देशमा। होइन, यो त 2015 मा जब चाहिँ हस्ताक्षर गरिसकेपछि सबैलाई थाहा भयो होइन। थाहा पनि हामीलाई यो अहिलेसम्म जो थाहा भएको छ नि, तपाईँ हामीलाई यो किन थाहा भयो भने, थाहा पनि अमेरिकाले गराइदियो। अमेरिकाले कसरी गराइदियो भने, यो संसदबाट पारित हुनुपर्छ भन्ने हुनाले तपाईँ हामीलाई थाहा भयो। नत्र भने त ज्ञानेन्द्र बहादुरले कार्कीले चाहिँ सही गर्दासम्म धेरैलाई थाहा थिएन। सुटुको बोलायो, देउवा प्रधानमन्त्री भयो बेला सही गरिदियो, के गर्यो ल हेर्नुहोस् त, थाहै हुन्थेन। तर उनीहरूले आफैले के प्रावधान राखे भने, भोलि गएर किन उनीहरूले फेरि संसदबाट पास हुनुपर्छ भनेर भन्यो भने त्यसको पनि कारण छ। त्यो कारण के हो त भने, एउटा सरकारले मात्रै चाहिँ त्यसरी सही गराएर दिँदा त अर्को सरकार बदलियो भने त त्यो खारिज पनि हुन सक्ने हो। त्यसकारण संसदबाट पास गराऊ भनिदिएपछि त, संसदबाट पास गराऊ भनेपछि त अब हल्लाखल्ला त हुने भइहाल्यो। अनि बल्ल हामीले थाहा पायौँ। ल हेर्नुहोस्, त्यसकारण चाहिँ यो होइन, पहिला तपाईँले विरोध गर्नु भएन, अहिले आएर यत्रो ठुलो परियोजना आइसकेपछि, सम्झौता भइसकेपछि, संसदमा बहस सुरु भइसकेपछि, दर्ता भइसकेपछि तपाईँहरूले विरोध गर्नुपर्ने कारण के हो? क्या खास कारण जनतालाई बताउनुहोस् न। होइन, हो, ठिक कुरा भन्नुभयो। बेमौसमको बाजा नबजाउनुहोस् क्या सीपीजी। जब यो हामीसँग सम्बन्धितै थिएन होइन, सम्बन्धित भएरै आएको थिएन, त्यो बेला हामीले चाहिँ किन विरोध गरिरहने? अरू देशमा यो MCC भइरहेको थियो, तर नेपाललाई त्यसले केही गरेका छैन भने अर्काको उसमा टाउको हामीले किन देखाउने? त्यही देशले गर्छ। जब 15 मा उनले हस्ताक्षर गरिसकेको कुरा जब हामीले चाहिँ 17 मा थाहा पाइसकेपछि, अब नेपालमा आएछ है, यो नेपालमा आयो भनिसकेपछि बल्ल न अनि त्यहाँबाट हामीले विरोध गर्ने। होइन, जलनाथला प्रधानमन्त्री हुँदाखेरि पनि त्यो प्रक्रिया अगाडि बढेको हो नि त। होइन, त्यो त हस्ताक्षर गरेर प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि बढेको, शेरबहादुर देउवा हुँदाखेरि बढेको पहिलेदेखि नै होइन। त्यही त, त्यो बढेर बढ्दै आएर जब नेपाल भट्टराई प्रधानमन्त्री हुँदाखेरि बढेको हो, त्यो त छलफल त धेरै अगाडिदेखि त्यो निरन्तरतामा आयो होइन। सबैलाई थाहा छ। तर जब हामीलाई नै यसले असर पार्ने हो, अब हाम्रोमा लागु हुन आँट्यो भनेपछि न सबैलाई यसको चासो बढी भयो। अब अहिले त लागु हुने भयो। अब यही 15 गते 16 गतेसम्म चाहिँ टाइम दिएको छ, अब यही भित्र हुने भयो। अब सबैलाई चासो भयो कि भएन? MCC को बारेमा हामीले लेखन थालेको, विरोध गरेको त अलि अगाडि नै हो नि, तर कसैको पनि ध्यान त्यता गएन, किनभने यसले गाँजेकै थिएन। अरूतिर मान्छेको महाशक्ति राष्ट्रको अगाडि नेपालको कम्युनिस्टहरू के लाग्छ? होइन, कम्युनिस्टको के लाग्ने नलाग्ने भन्नेको चाहिँ जनताले निर्णय गर्छ। हेर्नुहोस्, त्यो महाशक्ति भए पनि अब शक्तिकै कुरा गर्नुहुन्छ नि, त्यही उत्तर कोरियाले हल्लाइदिरहेछ। उत्तर कोरिया भने ठुलो देश पनि होइन, त्यति धेरै धनी देश पनि होइन, तर त्यहाँका जनताहरू देशभक्त छन् होइन। अमेरिकाबाट यो देशलाई जोगाउनुपर्छ भनिरहेका छन्।
कम्युनिस्टले केही लाग्दैन भने त्यो पनि कम्युनिस्ट देश हो होइन। उसको अमेरिकाको नाकै मुनि बसेको क्युबा 60 वर्ष भइसक्यो त्यसले चाहिँ नाकाबन्दी गरेको, खोइ टिकेको ठिकै छ, किन सक्दैन? त्यो के भने तर त्यहाँका पार्टीहरू देशभक्त हुनुपर्छ, देशको निम्ति सबै गर्न तयार हुनुपर्छ, त्यहाँका जनता देशभक्त हुनुपर्छ, जुनसुकै शक्तिसँग पनि लड्न सकिन्छ। किन हामी अन्याय गरेको छैनौँ न अरूलाई, न्यायको पक्षमा छौँ नि हामी, त्यस कारण यो जित हाम्रो हुन्छ। त्यसो भए सिपीजी एमसिसी पारित हुँदाखेरि देशलाई कसरी बेफाइदा हुन्छ? 1 2 3 मुद्दागत व्याख्या नगरिनु। अब सबभन्दा पहिले यो एमसिसी जुन परियोजना आएको छ यसको उद्देश्य नै अर्कै छ। त्यसको उद्देश्य के छ? अहिलेको विश्व परिस्थितिमा चाहिँ अमेरिकाले एउटा नयाँ रणनीति लागू गर्न आवश्यक ठान्यो। किन आवश्यक ठान्यो? किन आवश्यक ठान्यो भने विश्वको शक्ति सन्तुलन बदलियो। तपाईँलाई थाहा छ 1990 भन्दा उता चाहिँ दुईटा महाशक्ति थिए। एउटा युएसएसआर थियो, सोभियत युनियन थियो, अर्को अमेरिका थियो। दुईटा अति महाशक्तिहरू थिए। तर 1990 के भयो त भने सोभियत रुसको विघटन भयो। विघटन भएपछि त्यो कमजोर भयो। कमजोर भइसकेपछि एक त्यो पुरै चाहिँ स्वामित्व चाहिँ अमेरिकाको भयो, किन अर्को प्रतिद्वन्दी सिद्धियो। अनि त्यसको विरुद्ध फेरि अब लड्नको निम्ति युरोपियन युनियन गठन भयो। त्यहाँबाट गएर अरू पावरहरू राइज हुँदै गए र पछिल्लो चरणमा चाहिँ के भयो भने चाइनाको एकदम उत्थान भयो। आर्थिक रूपले त एकदम समृद्ध हुँदै गयो, द्रुत विकास गर्यो यसले र अमेरिकालाई च्यालेन्ज दिने आर्थिक उसमा पुग्यो। अनि अमेरिका झल्यास भयो, स्थिति चाहिँ बदलियो। अब के गर्नु पर्यो भने पहिले त रुसका विरुद्ध स्ट्राटेजी बनाएको थियो, रणनीति, अब त्यो सिफ्ट भयो। अब चीनका विरुद्ध बनाउन थाल्यो। अनि अब त उसको पनि ऊ बढ्दै गयो, अन्तर्विरोध बढ्दै गयो। ट्रेड वार भनेर त घोषणा गरे उनीहरूले, व्यापार युद्ध सुरु भयो भनिसक्यो। अब त अर्को फौजी युद्ध मात्रै बाँकी छ। अब त्यो चीनका विरुद्ध घेर्नलाई कहाँबाट के गर्न सकिन्छ त भन्दाखेरि उसले चाहिँ सबै मूल्याङ्कन गर्दा त्यो सबभन्दा घेर्ने ठाउँ, उपयुक्त ठाउँ चाहिँ नेपाल हो। किन हो? हाम्रो चाहिँ 1000 किलोमिटर चाहिँ चीनसँग हाम्रो बोर्डर छ। ल हेर्नुहोस् त, नेपालमा उसले चाहिँ गरेपछि त चीनका जुनसुकै ठाउँमा पनि उसले चाहिँ त्यो कन्टेन्ट गर्न सक्ने भयो। अर्को कुरो, नेपाल र अमेरिकाको लामो सम्बन्ध भयो, 50-60 वर्षदेखि हो र लामो समयदेखि हाम्रो राजदूतावास पनि छ। अमेरिकालाई सपोर्ट गर्ने यहाँ सङ्गठनहरू छन्, यहाँ बुद्धिजीवीहरू छन्, यहाँ मान्छेहरू छन्, त्यो पनि उसको लागि आधार भयो। तेस्रो कुरा, तिब्बती शरणार्थीहरू यहाँ बसेका छन् र अहिले चाहिँ अमेरिकाले चीनलाई चाहिँ ध्वस्त पार्नको निम्ति एउटा उठाएको इस्यु के हो भने फ्री तिब्बत मुभमेन्ट। त्यो फ्री तिब्बत मुभमेन्टमा चाहिँ तिब्बती शरणार्थीलाई उसले प्रयोग गर्न सक्छ। चौथो कारण के हो भने यहाँ इन्डियामा चाहिँ जुन धर्मशालामा चाहिँ एउटा सरकार बनाएर चाहिँ दलाई लामा बसेका छन्, त्यहाँबाट नेपाल मान्छे ल्याउनलाई चाहिँ कुनै गाह्रो छैन, किनभने भिजा पासपोर्ट भिसा लाग्दैन, जति मान्छे ल्याइदिए पनि भयो। र यो प्रकारले चीनसँग लड्नको निम्ति सबैभन्दा राम्रो चाहिँ देश चाहिँ। त्यसो भए अमेरिकाले आज नेपाललाई प्रयोग गरेर चीनसँग युद्ध गर्नको लागि तयार भएको छ भन्ने तपाईँको भनाइ हो? त्यो चाहिँ अहिले नै होइन, नेपालको भूमि अमेरिकाले प्रयोग गर्दैछ। सुरक्षाको छाता पनि नेपाललाई लिएर जाँदैछ एकदम सोझो भाषामा। त्यो अमेरिकन सेना नेपाल भित्रदैछ। हो, नेपाल अहिले म त्यहाँ भित्रिनु पर्छ भनेर ओलीले सम्झौता कहीँ पनि छैन। तर तपाईँले चाहिँ जुन विरोध गरिरहनु त्यसको तुक छैन भन्छ। म भन्छु तपाईँलाई, किन हामीले भनेको भने त्यहाँ त्यस्तो लेखिँदैन, किनभने सम्झौता नलेखेको हुन्छ त होइन, यसरी हुन्छ। कसरी हुन्छ? यसरी हुन्छ, म तपाईँलाई बताउँछु। उसले ठाउँहरू सेलेक्ट गरेको छ, कुन ठाउँलाई चाहिँ केन्द्र बनाउने भनेर। अहिले 400 kV को लाइन हामीलाई चाहिएकै छैन। किन चाहिएको छैन? भारतमा हाम्रो बिजुली 400 kV को बिजुली उसका परियोजनाको लागि आवश्यक छ। उसले छनौट गरिसकेका छ। अब अहिले उसले भनेको छ बिजुली लाने, उता दक्षिणतिर बिजुली लानको निम्ति बनाउने भनेको। अनि त्यहाँबाट गएर उहाँ चाहिँ जमिन अधिग्रहण गरेर कहाँ गरेको छ? हिमाली क्षेत्रमा गएर गरेको छ। यस्तै हुन्छ, बिजुली लानु छ दक्षिणतिर, अधिग्रहण गरेको छ उत्तरतिर। अनि त्यो चाहिँ बिजुली लानुको लागि हो? होइन। यहीँ पनि 5 खाललाई एउटा छनौट गरेको छ। 5 खाल है, त्यो त उनीहरूले आवश्यकता अनुसार बदलेलान्। एकपल्ट उनीहरूले 5 खाल गरेको मलाई थाहा छ, त्यो मैले पढेको छु। अब त्यो उनीहरूले चाहिँ 5 खालमा चाहिँ उनीहरूले एउटा संरचना निर्माण गर्छन्। त्यो संरचना निर्माण गर्ने अधिकार सबै उनीलाई दिएको छ।
त्यहाँ नेपालले चाहिँ किन यस्तो गरिस् भन्ने अधिकार छैन। उनले संरचना बनाउँछन् अनि बिस्तारै के भन्छन् भने यो संरचनाको रक्षा गर्नको निम्ति हामी आफ्नै सुरक्षा बन्दोबस्त गर्छौँ। नेपालको प्रहरीमाथि विश्वास छैन हामीलाई, नेपालको शस्त्रसँग विश्वास छैन, हामी हाम्रै ल्याउँछौँ भनेर त्यताबाटै ल्याउँछन्। अहिले ल्याउँदैनन्, त्यहाँ लेखे हुँदैन त्यसरी। अमेरिकन सेना नेपालमा कसरी आउँछ क्या सिपिजी? आधार चाहिन्छ क्या। हो त्यही त हो। हचुवाको भरमा हामीले कुरा नगरौँ। होइन हचुवाको भन्दा सब प्रमाण चाहिन्छ। होइन हचुवाको भरमा कुरा गरेको होइन। सम्झौता तपाईले राम्रोसँग अध्ययन गर्नु भएको छ, कहीँ लेखेको छैन। होइन सम्झौतामा त्यो लेख्न मिल्दैन, त्यो त्यसरी लेखिँदैन। किनभने हामीले यो नाटो सङ्गठन हो भनेर त भनेको छैनौँ नि, नाटो जस्तो त होइन। एमसिसीको सैन्य गठबन्धनसँगको सम्बन्ध चाहिँ कहाँ छ त? हो त्यही उनीहरूले के भनेर ल्याउँछन् भने उनीहरूले जुन संयन्त्रहरू खडा गर्दैछन् त्यसलाई सुरक्षा त दिनु पर्यो। उनीहरूले त प्रश्न भनिसके यो नेपालको कानुन चाहिँ जब चाहिँ त्यो एमसिसी सम्झौताका नियमहरू र नेपालको कानुन बाजियो भने बाजिने हदसम्म नेपालको कानुन लागू हुने छैन, एमसिसीको सम्झौता लागू हुनेछ भनिदियो। कानुन त उसले नमान्ने भइसक्यो। होइन कानुन त नेपालको लागू हुन्छ, एन कानुन र संविधान अन्तर्गत त अमेरिका रहनै पर्छ। होइन त्यो त नेपालले त्यो सम्झौता त्यसै हुनाले त गर्नु हुँदैन भनेको। अहिले चाहिँ झलनाथजीहरूले जो भन्नुभएको हो यो चाहिँ हटाउनुपर्छ भन्नुभयो उहाँले, यो चाहिँ हटाउनुपर्छ। हटाउन अमेरिका तयार छैन। होइन तर छैन त्यो भनेको छ। होइन त्यो यथास्थितिमै पारित गर हो, नो कम्प्रोमाइज। हो नो कम्प्रोमाइज। किनभने त्यो हटाइदिएपछि त एमसिसी ल्याएको 55 अरब रुपियाँ दिएको खर्च गरे अर्थै भएन नि। त्यो त उसले त त्यो कानुनको उल्लङ्घन गर्नु छ। कानुन उल्लङ्घन नमान्नु भनेको संविधान नमान्नु हो। संविधान नमानेपछि त अब तपाईँको चाहिँ नि अनि के बाँकी रहन्छ भन्नुहोस् त? होइन तपाईँहरूलाई विकास विरोधी नेताको रूपमा पनि चित्रण गर्न थालेका छन् मान्छेहरूले, जनताहरूले। काम छैन, सडकमा जान्छन्, कराउँछन्, कोर्लिन्छन्। मैले त भनिहालेँ नि, हामी विदेशको सहायताको पनि विरोधी होइनौँ। अमेरिकी सहायता त धेरै आएको छ नि नेपालमा, त्यसको विरोध हामीले कहिले गऱ्यौँ? गरेनौँ। अमेरिकाको हस्तक्षेपको विरोध गऱ्यौँ, तर सहायता किन यो चाहिँ किन ल्याऊ भनेनौँ नि हामीले। अहिले पनि हामी के भन्छौँ भने युएसएआइडीबाट देऊ न बाबा, 55 अरब किन, त्यसको दोबारै देऊ न, हामी लिन्छौँ। अनि हामीलाई कसरी विकास विरोधी, कसरी चाहिँ विदेशी सहायताको विरोधी भनेको? अहिले म भन्छु, अहिले यो मैले एउटा सानो आर्टिकल पढेको थिएँ, यहाँ अहिले जापानी जनताहरूमा एउटा जहिले पनि चिन्ता रहन्छ अरे। उनीहरू सम्पन्न त छन्, देश त सम्पन्न भयो, जहिले पनि चिन्ता यस कारणले रहन्छ कि उनीहरूको देशमा चाहिँ विदेशी सेना छ। त्यो त रहिरहने हो सधैँभरि, त्यो टेन्सनको विषय त सधैँभरि बनिरहने भयो। त्यस कारण यो विषय संवेदनशील हो, ज्यादै संवेदनशील। यसलाई पैसामा साट्न मिल्दैन। होइन पैसामा साट्न मिल्दैन, देशको राष्ट्रियतामा सम्झौता गर्न पनि मिल्दैन हो। तर आजको दिनमा अमेरिकाको सहयोग लिनुपर्छ भनेर जनमत त छैन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? होइन त्यो जनमत चाहिएन, हामी नै भन्छौँ। होइन हामी नै भन्छौँ नि अमेरिकाको सहायता त कसैको पनि अस्वीकार। एमसिसीको कुरा गर्दाखेरि जनता विपक्षमा बढी छ कि पक्षमा बढी छ? होइन मेरो विचारमा पहिला त एक जमानामा त थाहै थिएन, हामी जतिको मान्छेलाई त थाहा थिएन, लुकी गरेका थिए। अब यो प्रचार भइसकेपछि अब कसैले, आजै मैले पत्रिकामा पढेको थिएँ, मिडियामा, जनमत सङ्ग्रह गराऊ ओली हेरौँ हामी, कैयौँ धेरै चाहिँ जनताहरूले एमसिसी खारिज गर्छ भनेनन् भनेर चाहिँ उनीहरूले भनेका छन्। अहिलेको अवस्थामा जनमत सङ्ग्रह गरे पनि एमसिसीको विरुद्धमा जनता छन्। अहिले चाहिँ आएर जनताको चेतना स्तर पनि के हुन्छ भने घटनाक्रमबाट नै हुन्छ। थाहै नभएको जनतालाई त के पैसा, त्यत्रो पैसा पनि छोड्नुहुन्छ। अगाडि हाम्रा देशका नेताहरूले छ नि आफ्नो निर्णय छ नि यथावत राख्न सक्लान्। होइन अमेरिका आफ्नो राष्ट्रिय हितमा छैन भने अमेरिकालाई भन्नु पर्यो हाम्रो राष्ट्रिय हितमा छैन, हाम्रा जनताले मानेनन्, कृपया यो चाहिँ हामी लिँदैनौँ, अरू ठिकै छ। होइन प्रधानमन्त्री र शेरबहादुर देउवाको कुरा मिलेको छ, सहमति भएको छ उहाँहरूको बिचमा। उहाँहरूको बिचमा सहमति भएर यो निर्णय लिनुभयो भने यो धेरै महँगो पर्छ। यो कुरा चाहिँ प्रष्ट बुझ्दा हुन्छ उनीहरूले। कसरी महँगो पर्छ शेरबहादुर देउवा र प्रचण्डलाई अथवा केपी शर्मा ओलीलाई? पहिलो कुरो चाहिँ यो पासै हुँदैन। आफूले जसरी उनीहरूले एक्सपोज गरेका छन् नि, अब कहिल्यै पनि हामी त यो भन्छौँ यदि यो पास भयो भने उनीहरूलाई सामाजिक बहिष्कार गर्नुपर्छ भन्छौँ हामीले। अब
यदि त्यस्तो गर्न MCC पाइन्छ पारित भयो भने केपी शर्मा ओली शेरबहादुर देउवालाई सामाजिक बहिष्कार गर्नुपर्छ प्रचण्डलाई सबैलाई जसले मतदान गर्छ त्यसको पक्षमा हो त्यही हो सबैलाई सामाजिक बहिष्कार गर्नुपर्छ देशभरि जानुहुन्छ किनभने जानी बुझिकन यस्तो गर्न पाइन्छ सत्तामा बसेर राज्यको प्रमुखको काम के हो देशको स्वाधीनता जोगाउने कि देशको स्वाधीनता बिक्री गर्ने विदेशी चाहिँ हस्तक्षेप हुन दिनु हुँदैन भन्ने कि हस्तक्षेप गराउने झन् ल्याएर त्यस्तो गर्न पाइन्छ त्यसकारण हामी भन्छौँ हामीले त अपिल गरिसकेका छौँ जसले खबरदार यहाँका सांसदहरूले कसरी भोट हाल्छन् ल हालुन् त यहाँ कसरी चाहिँ त्यो पारित गर्दा रहेछन् किनभने हामीले त राजनीति त अझै गर्नु छ नि नेपालमै बस्ने त हो नि हामी नेपालमै बसेर राजनीति गर्ने हो नि हामी बाहिर त हामी कोही पनि जाँदैनौँ त्यसकारण राजनीति गर्नु छ कसैलाई नेपालमा बस्नु छ त्यो जनमत बुझ्नुपर्छ राइटिङ अन द वाल भित्तामा के लेखा छ भन्ने कुरा पढ्नुपर्छ त्यसो भए तपाईँको एउटा निष्कर्ष आयो एमसीसीको पक्षमा जसले मतदान गर्छ त्यसलाई सामाजिक बहिष्कार गर्ने हामी तपाईँको एजेन्डा छ हामी भन्छौँ हो हामी प्रतिवाद गर्नुहुन्छ प्रतिकार पनि गर्नु तपाईँ हो हामीहरू त्यही भन्छौँ अहिले म अहिले भर्खरै एउटा उसमा भिडियो कन्फरेन्समा भाग लिएर आएको अब कसरी चाहिँ नि त्यसलाई लागू गर्ने भनेर त्यहाँ छलफल गर्दैछन् साथीहरू है म त्यो मिटिङबाट भर्खर आउँदै थियो हाम्रो पार्टी मात्रै छैन यसमा 11 दल त हामी छौँ त्यहाँबाट अरू कति छन् त्यो हामी सबै मिलेर चाहिँ अब एमसीसी पारित गर्न नदिने भनेर अभियान चलाउँदैछौँ होइन अब त्यो यही हो सबभन्दा ठुलो कुरो यतिखेरको लागि चाहिँ सबभन्दा ठुलो बाधक चाहिँ कोरोना भाइरसै हो किनभने गर्नु हुँदैन त्यो हामीले बुझेका छौँ त्यसमा तपाईँहरूले पारित भएको दिन संसद घेराबन्दी गर्नुहुन्छ गर्छौँ संसद घेराबन्दी गर्छौँ उनीहरूलाई हामीले सकेसम्म कुनै पनि सांसदलाई त्यहाँ जान दिँदैनौँ हामीले पत्र पनि पठाएछौँ नजानु पत्रमा एमसीसी चाहिँ यस्तो राष्ट्रघाती हो तपाईँहरू त्यहाँ नजानु होला त्यहाँ उपस्थितै नहुनुहोस् त्यो दिन कुनै पनि हालतमा एमसीसी पास गर्ने सम्झौतामा हस्ताक्षर मैले त प्रधानमन्त्रीलाई नै भेटेर भनेको हो नि हामी डेलिगेसन गएर होइन उहाँले भन्नुभयो तपाईँलाई त्यस्तो लागेर छ म पनि अध्ययन गरौँला मलाई चाहिँ त्यस्तो लागेको छैन भन्नुभयो मैले अग्निजीलाई नै भेटेर हामीले डेलिगेसनले भन्यो तपाईँको हातबाट त्यो एजेन्डा चाहिँ टेबल नगर्नु होला अग्निजीलाई पनि दबाब छ प्रधानमन्त्रीले भनिसकेपछि नमानी भएन अग्निजीले प्रधानमन्त्रीले भनेर त्यो मान्न उहाँ बाध्य हुनुहुन्न कृष्णबहादुर महराजले नमान्दाखेरि के भयो तपाईँलाई थाहा छ होइन त्यो त बेग्लै कुरा हो त्यति रिस्क त लिनु पर्यो त्यति रिस्क त लिनु पर्यो नि के अरे एउटा राजनीति गर्ने मान्छेले राष्ट्रको लागि त्यति रिस्क लिनु परेन त्यो त खुसी खुसी लिनु पर्यो नि महराजले भन्नुभएको होइन मैले एमसीसी पारित गराउन नमान्दाखेरि म माथि यत्रो गम्भीर आरोप लाग्यो षड्यन्त्र भयो भनेर उहाँले त्यसो त भन्नुभयो जति बेला एमसीसीको विरोध गर्नुपर्ने बेलामा कहाँ जानु भएको छ कोनी एक दिन त चाहिँ रोल्पा गएर हलो जोतेको चाहिँ हेरेको थिएँ मैले यति बेला त उहाँ उत्रिनुपर्छ नि त्यस्तो बहादुर मान्छे ल मेरो पालामा त मैले यो गर्न दिइनँ ल दिनु हुँदैन भनेर चाहिँ अम्लो ठडाएर निक्लिनु पर्थ्यो नि उहाँ हराउनु भएको छ अब त्यस कारण के हो नि त्यो त रहस्यमा छँदैछ अहिले पनि जे होस् अग्निजीले त्यो स्ट्यान्ड लिनुपर्छ प्रधानमन्त्रीको उहाँको प्रक्रिया अनुसार चाहिँ होइन संसदको सभामुख चाहिँ प्रधानमन्त्रीको आदेशमा चल्ने चाहिँ पद होइन त्यो तर हाम्रो देशमा त पार्टीको आदेशमा प्रधानमन्त्रीको आदेशमा सभामुखले काम गरिरहेको छ विगतको कुरा तपाईँले नमान्ने आत्मसात नगर्ने होइन त्यो मान्नेहरूलाई त हामीले राम्रो मानेका छैनौँ नि त्यस्तो गर्नुहुन्छ हुन्छ नि यहाँ पनि स्ट्यान्ड लिने छैन कैयौँ सरकारको निर्णयहरू त्यो सुशीला कार्कीले त कैयौँ चाहिँ फैसलाहरू त्यस्तो गरिदिनु अनि त्यहाँबाट कैयौँ सभामुखहरूले त्यस्तो गरे त्यो छ इतिहासमा तिनीहरू दर्ज भएका छन् नि तिनीहरूको भूमिका उहाँ सभामुख भइसकेपछि उहाँले टेबल नगरिकन त्यो टेबल कसै गरी पनि हुँदैन प्रधानमन्त्रीले भनेर नै हुँदैन सरकारले निर्णय गर्यो भने पनि हुँदैन त्यसकारण प्रधानमन्त्रीको निर्णयलाई अग्निले अस्वीकार गर्नै पर्छ सभामुखले मान्नुहुन्न नमान्न पाउनुहुन्छ हामी भन्छौँ मान्नु हुँदैन यस्तो निर्णय त्यसमा तपाईँहरूको सबै एजेन्डाहरू छ एमसीसी पारित गरेर नदिनको लागि घेराबन्दीदेखि सडक आन्दोलनदेखि हो सबै ठाउँमा तपाईँ सबै अब यो 10 दिन हाम्रो अरू केही पनि छैन खालि 10 दिन तपाईँहरूको सरकार विरोधी अभियानमा पुरै एमसीसीको विपक्षमा अरू एजेन्डा नै उठाउनु सडक आन्दोलनदेखि संसद घेराउसम्म हाम्रो चाहिँ एक सूत्रीय एमसीसी खारेज अब 10 दिन के हुन्छ एमसीसी हो खारेज भएन भने अब देशमा दुर्घटना हुन्छ ठुलो दुर्घटना हुन्छ कस्तो किसिमको दुर्घटना हुन्छ होइन अब यो निर्णयलाई कसैले मान्दैन यो सरकारलाई मान्दैन यो व्यवस्थालाई मान्दैन जनता अनि के हुन्छ अब त्यो त हेरौँ न के हुँदै जाँदो रहेछ गणतन्त्र पनि सङ्कटमा पर्छ होइन यो व्यवस्था परेन सङ्कटमा अनि त्यसकारण धेरै ठुलो यसको चाहिँ परिणाम हुनेवाला छ
अहिले पैसाको लागि दबाब दियो, के गर्ने, अमेरिकनले धम्क्याए, फलानले यो गर्यो भनेको भरमा पास गरायो भने त्यसको परिणाम सम्हालिन सक्नुहुन्छ यो देशमा। त्यो चाहिँ बुझे हुन्छ भने। अब तपाईँहरूमाथि पनि त भारतीय नेताहरूको बुद्धिजीवीहरूको एउटा गम्भीर आरोप छ, 10 वर्षीय जनयुद्ध भनेको भारतले तपाईँहरूलाई आर्थिक रूपमा पैसा दिएर तपाईँहरूले सञ्चालन गर्नुभएको बाहिर आइरहेछ है। प्रचण्डलाई पनि भारतीय नेताहरूले भने पछिल्लो समय सिपिजी तपाईँले अध्ययन गरेर तपाईँ भारतीय जेलमा पनि बस्नुभयो होइन, तपाईँ र मोहन भाइदे। मलाई एउटा कुरो बताउनुहोस्, 10 वर्षीय जनयुद्धको जग भनेको तपाईँहरूको भारतै थियो, भारतको मलजलमा तपाईँले आन्दोलन गर्नुभएको? अब मलाई थाहा भएसम्म र मैले अनुभूति गरेसम्म चाहिँ त्यो होइन। हेर्नुहोस् है, म अहिले यो कुरा आइरहेछ, भारतीय नेताहरूले अस्ति चाहिँ त्यो आरोप पनि लगाए, हाम्रो पैसा खाएर चाहिँ पहिले यहाँ बाबुरामजी र प्रचण्डलाई हाम्रो सुरक्षा उसमा बस्यौ तिमीहरू, हाम्रो पैसा खायौ, अहिले हाम्रै विरुद्ध चाहिँ त्यहाँ गएर चाहिँ त्यस्तो नक्सा बनाउने भनेर पनि भने। त्यो कुरा हामीलाई त भनेनन् नि, तिम्रो पार्टीले गर्यो भनेनन् नि। त्यो पार्टीको अफिसियल लाइन त्यो छँदै छैन, त्यो मलाई राम्रोसँग थाहा छ। त्यति कुरा त म त लिडरसिपमा निरन्तर भएको हुनाले थाहा छ नि। तर भित्रभित्र चाहिँ अहिले उहाँहरूको अर्कै साँडगाँठ रहेछ भन्ने पनि त्यो पनि आयो फेरि। जस्तो एसडी मुनिले पनि त्यसलाई चाहिँ एक्सपोज गरिरहेका छन् होइन। नेपाल इन ट्रान्जिसन भन्ने किताबमा त्यो कुरो प्रष्ट रूपले उनले आफ्नै लेखमा पनि लेखेका छन्। कसरी माओवादीलाई पाहाडबाट चाहिँ शान्ति प्रक्रियामा ल्याइयो भनेर भनेका छन्, कसरी हुर्काइयो, कसरी मलजल गरियो, कसरी पैसा खुवाइयो, हो प्रचण्डलाई कसरी संरक्षण गरियो, बाबुराम भट्टराईलाई कसरी पालियो, सबै कुरा बाहिर आछ नि। हो, त्यो एक्सपोज भयो, त्यो हुनु राम्रो हो। हामीले गरेको भए हाम्रो पनि एक्सपोज हुन्थ्यो, हाम्रो त कसैको भयो। तपाईँ त जेलमा बस्नु भएको थियो, जेलमा बस्दै तपाईँलाई सहयोग गरेन भारतीय सरकारले? होइन, अब त्यो जेलमा बस्दाखेरि उसले कैदीलाई दिने खाना खुवाउँदाखेरि चाहिँ सहयोग गरेको मानियो भने त अब त्यो कैदीलाई दिने खाना त अलिअलि खाइयो। त्यही पनि पानी त बाहिरबाट ल्याएर खान्थेँ म चेन्नईमा हुँदाखेरि, किन भित्रको पानी खानै हुँदैन थियो, नुनिलो पानी थियो होइन। त्यस कारण चाहिँ खोइ त गर्नेलाई उनीहरूले भन्छ। तर बारबुदी सम्झौता भारतमा भयो त सिपिजी? होइन, भारतमा भयो। अनि त्यस पछाडि चाहिँ भारतको सँग चाहिँ त्यहाँ गोप्य साँडगाँठबाट भएको रहेछ भन्ने कुरा नि अहिले आयो। त्यो पछिल्लो चरणमा भएको कुरा चाहिँ त्यो बेग्लै च्याप्टर हो। त्यो जनयुद्ध संलग्नता छैन, हाम्रो थाहै छैन पार्टीलाई के को संलग्नता हुने। जनयुद्धको जगमा बसेर सम्झौता गरेको होइन बाह्र बुँदे सम्झौता? होइन, 12 बुँदे जुन चाहिँ सम्झौता भयो त्यो भारतको चाहिँ पहलमा भएको भन्ने त थाहा थिएन नि। तपाईँलाई थाहा थिएन त्यति पनि? होइन, भारतको पहलमा भएको थियो भने थाहा थिएन, थाहै थिएन। सबैलाई थाहा थिएन त्यतिखेर भारतीय पहलमा भएको संलग्नता भएको भन्ने कुरा? होइन, कसरी त्यहाँ अब अहिले पो सबै कुरा थाहा भयो, त्यति नै खेर त थाहा भएन नि। हामीलाई किन भारतमा यो गरियो भनेर यो प्रश्न उठाउँदाखेरि त्यहाँ हाम्रो सुरक्षित ठाउँ त्यहीँ थियो, भारत सरकारको जानकारी बिना नै हामीले गरेको हौँ भनेर हामीलाई। तर भारतीय सरकारको जानकारी बिना त्यत्रो सम्झौता भयो होला त्यहाँ? हो, होइन होइन र सर, अहिले त मान्छेले के पनि भन्दैछन् भने त्यो ड्राफ्ट नै चाहिँ गर्ने मान्छे त्यहाँभित्र कतैतिर बसेको थियो र त्यसले गर्थ्यो भनेर भन्छन्। त्यो त इतिहासको त्यो असाध्यै कलङ्कित च्याप्टर हो। त्यस्तो कुनै पनि उसले गर्नु हुँदैन। क्रान्तिकारी आन्दोलनमा त्यत्रो धोका कसैले दिनु हुँदैन थियो कि। तत्कालीन माओवादीलाई भारतले हुर्काएको हो नि, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ? मान्दिनँ, पार्टीलाई हुर्काएको म मान्दिनँ, त्यो हुँदै होइन। पैसा दिएको, मलजल गरेको, तपाईँलाई त्यहाँ त्यो शरण दिएको, सबै कुरा तपाईँ बिर्सिनु? होइन, त्यो त प्रचण्ड र बाबुरामलाई दिएको भनेका छन् उनीहरूले, समग्र पार्टीलाई दिएको भन्न उनीहरूले अझै सकेका छैनन्। उनीहरूलाई चाहिँ दिएको चाहिँ हो र हुनसक्छ, त्यसको निम्ति उनीहरू जिम्मेवार छन्। तर हाम्रो पार्टी माओवादी पार्टीलाई म तपाईँलाई चेन्नईमा गिरफ्तार हुँदाखेरि मलाई त्यहाँ ठुल्ठुला अफिसरहरू आए होइन, त्यहाँबाट बयान लिने बेलामा सबैले मलाई के सोध्यो भने भारतका माओवादीलाई कति हतियार दियो भनेर सोध्छन् मलाई। त्यतिखेर हामीलाई भारत सरकारले के गर्थ्यो भनेदेखि चाइनाबाट हतियार तिमीहरू ल्याउँछौ अनि त्यो हतियार चाहिँ भारतका माओवादीलाई दिन्छौ होइन भन्थ्यो मलाई। खालि त्यही प्रश्न सोध्छ जति बेला पनि। हाम्रो विषयमा त भारतको स्टडी त त्यो पो हो त, कहाँबाट त्यस्तो शक्तिलाई उसले हुर्काउने नि कुरै आउँदैन थियो। तर उनीहरू सफल भए, त्यसको शीर्ष नेतृत्वलाई नै उनीहरूले आफ्नो पक्षमा गराइदिए, उनीहरूले किनिदिए। त्यो चाहिँ उनीहरूको क्षमता भन्छु। अब नेपाली राजनीतिमा प्रचण्डको भूमिका के हुन्छ? अब यो प्रचण्ड ठुलो टेस्टमा छन् अहिले पनि, यही एमसिसीमा ठुलो टेस्ट छ प्रचण्डको। मैले अर्को पनि सुनेको छु, अर्को भर्सन। अब यसलाई अलिकति चाहिँ नि ऊ गर्नको निम्ति के पनि गरिँदैछ अरे भने यदि यो सरकारको तर्फबाट यो एजेन्डामा चढाउने काम कसै गरी भयो भने
अनि त्यसमा चाहिँ संशोधन प्रस्ताव हालिन्छ भन्ने पनि सुनिन्छ। त्यो अर्को षड्यन्त्र हो। फेरि त्यो देखाउन झन्झन हामीले त होइन नि भन्न गयो। त्यस्तो गर्न पाइन्छ? संशोधन प्रस्ताव हालिदिएर हुन्छ? हुँदैन। ठुलो टेस्ट अहिले प्रचण्डको हुँदैछ। उनीहरूले पार्टीको, किनभने पार्टीले बनाएको हो नि त प्रधानमन्त्री ओलीलाई। तर प्रधानमन्त्रीले भनिसक्नुभयो पार्टीभन्दा ठुलो आजको दिनमा छ नि सरकार हो क्या, कार्यकारी प्रमुख हो। प्रधानमन्त्रीको सल्लाहकारले भन्नुभएको छ पार्टीको निर्देशन प्रधानमन्त्रीको लागि बाध्यकारी छैन भनेर। हो, विष्णुजीले भन्नुभएको छ। त्यसो हो भनेदेखि त यो बहुदलीय व्यवस्थाको मान्यतालाई नै नमानेको हो नि। बहुदलमा चाहिँ के हुन्छ भने दल मुख्य हुन्छ। दलभित्रको कुनै मान्छे प्रधानमन्त्री बन्छ। दल नेता भएको हुनाले प्रधानमन्त्री बनेको हो नि ओली। त्यो दल नेता कसले बनाइदिएको? पार्टीले बनाइदिएको। त्यो चाहिँ अब टेस्ट हुँदैछ। कुनै पनि बाहनामा कोही पनि उम्किन पाउँदैन। एमसिसीले सबैको परीक्षा गर्दैछ। होइन, एमसिसी प्रचण्डले पारित गर्नुभयो भने के हुन्छ उहाँको भविष्य? होइन, उहाँको भविष्य चाहिँ अब जो अरूको हुन्छ एमसिसी पास गर्नेहरूको त्यस्तै हुन्छ उहाँको। अब हामी त त्यही आह्वान गर्छौँ, जसुकैले गरेको होस् सामाजिक बहिष्कार गर्नुपर्छ उनीहरूलाई। हामी त्यही भन्छौँ। तर तपाईँको कुरा मान्नु पर्यो नि त। होइन, जनताले पत्याउनु पर्यो, विश्वास गर्नु पर्यो। अहिलेको अवस्थामा धेरै जनताले मान्छन्। अहिलेको अवस्थामा म यहाँ आजको कुरा गर्दैछु। पहिले चाहिँ तपाईँ 10 महिना अगाडि कुरा गरेको भए म त्यसो भन्ने थिइनँ। तर आजको अवस्थामा जनताको चेतना स्तर त्यहाँ पुगेकै छ। त्यसकारण चाहिँ कसैले पनि त्यो आरामसँग अब चाहिँ त्यो पास गरिहालियो भन्ने चाहिँ स्थिति चाहिँ कसैको पनि रहने स्थिति चाहिँ छैन। थ्याङ्क यू सो मच सिपीजी। ल, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार।